Hello friends, how are you all? So today we are starting a new chapter called Accounting for Royalty. Okay. Okay. So dear friends from all part of the country, I welcome you all to this class of Accounting for Royalty. Actually के भयो मलाई धेरै जनाको मेसेज आयो. Actually I have got emails, I have got in my WhatsApp number मा धेरै जनाले मलाई मेसेज पठायो. यो अकाउन्टिङ फर रोयल्टी बुझिएन, टिचरले के पढाउँछ, दुई तीनटा क्वेशन गराइदिन्छ, यसबाट क्वेशन आउँदै आउँदैन भनेर छोडिदिन्छ भनेर धेरै आयो स्टुडेन्टहरुलाई. सो मलाई के लाग्यो भन्दा मैले सायद एउटा जस्ट आई शुड रेकर्ड अ लेक्चर युट्युबमा मैले हाल्दिनु पर्छ ताकि जुन साथीहरुलाई प्रब्लम भइराछ यसमा दे विल रिफर इट. So I am recording this lecture for accounting for royalty and this will be uploaded in my YouTube channel. Okay, fine. Okay. अब YouTube channel मा म राख्छु र नोट्स obviously मैले पुरा यो च्याप्टर को नोट्स त्यसमा मैले YouTube मा राख्छु र if anyone needs notes यो नम्बरमा प्लिज मलाई तपाईहरुले WhatsApp मा मेसेज गर्नु होला, म तपाईलाई नोट्स पठाइदिन्छु. फाइन. सो यो नम्बर प्लिज सबैले रेकर्ड गरेर राख्नुस् त है. अर मलाई मेल गर्न सक्नुहुन्छ तपाईले cparvez17@gmail.com यसमा तपाईले मलाई मेल पनि गर्न सक्नुहुन्छ. ओके. सो प्लिज आइदर text me on WhatsApp at this number or email me. I'll send you the notes. Right, students? Okay. I hope you have तपाईले रेकर्ड गरेर राख्नु भएको छ. सेभ गर्नुस्, म यसलाई डिलिट गरिदिन्छु है. ओके. Okay, now let me introduce myself. My name is CA Parvez Alam Ansari. And since I think from last 4 years I have been teaching. यो भन्दा पहिला म दिल्लीमा पढाउँथे. दिल्लीमा मैले सीपीटी लाई पढाएँ. अहिले लगभग अराउन्ड काठमाडौँमा हेर्ने हो भने अराउन्ड 1 इयर भयो म काठमाडौँमा सीपीटी सी फाउन्डेसन र क्याप 1 लाई र इभन क्याप 2 लाई पनि मैले सर्टेन क्लासहरु लिइराखेको छु अहिले. क्याप 1 लाई मैले पढाउँदै छु अहिले. सो हिस्ट्री भन्दै स्टुडेन्ट्स म आजको क्लास यहाँबाट स्टार्ट गर्न चाहन्छु है. ओके स्टुडेन्ट्स. ओके फाइन. सो प्लिज तपाईले आफ्नो नोटबुक निकाल्नुस्, नोट गर्दै गर्नुस्. म अलिकता यो अकाउन्ट रोयल्टी भनेको के हो अलिकता म कन्सेप्ट मात्र तपाईलाई बिल्ड गर्छु. त्यसपछि म धेरै लामो क्लास रेकर्ड गर्दैन. आई बिन प्लानिङ सानो सानो क्लासहरु रेकर्ड गर्ने, जस्तै फर एक्जाम्पल 20 मिनेट्स हाफ एन आवरको क्लास मैले रेकर्ड गर्दै जान्छु ताकि तपाईलाई पछि के हुन्छ रेफर गर्नलाई यो क्लास गर्नलाई पनि सजिलो हुन्छ है. धेरै लामो क्लास भयो भने फेरि स्टुडेन्टहरुलाई के हुन्छ पछि गाह्रो हुँदो रहेछ. त्यसैले मैले यसपालि प्लानिङ के गरेको छु, क्लास चाहिँ एकदमै 20 मिनेट 25 मिनेट या म्याक्सिमम आधा हाफ एन आवरको क्लास रेकर्ड गर्ने. पार्ट 1 पार्ट 2 पार्ट 3 यसरी गरेर बनाउँदै जाने. फाइन स्टुडेन्ट्स. ओके फाइन. ओके नाउ रोयल्टी है. अब हेडिङ हाल्नुस् त, मिनिङ अफ रोयल्टी है. अब हेर्नुस् त, आई थिंक सबैलाई धेरैलाई थाहा होला रोयल्टी भनेको के हो है. यहाँ हेर्नुस् त, अब रोयल्टी के हो त्यसलाई बुझौँ पहिला, त्यसपछि त्यसलाई लेखेर हामी अगाडि बढाउँ है. यहाँ हेर्नुस् त, सपोज यहाँ एउटा एक्जाम्पल लिन्छु म. सपोज यहाँ मिस्टर एक्स छ. मिस्टर एक्स ले के गर्यो यहाँ हेर्नु त, हेर्नुस् त, मिस्टर एक्स छ सपोज. विच मिस्टर एक्स? मिस्टर एक्स इज द राइटर. मिस्टर एक्स के छ एउटा भन्नुस् त, राइटर हो. मिस्टर एक्स के हो? राइटर हो. मिस्टर एक्स ले के गर्यो एउटा बुक लेख्यो है. के को बारेमा? सपोज फन्डामेन्टल्स अफ अकाउन्टिङ. उले एउटा बुक लेख्यो
बुकको टपिक के छ अकाउन्टिङको बारेमा उसले एउटा अकाउन्टेन्सीको बुक लेख्यो भनौँ न है। अब हेर्नुहोस् है, अब मिस्टर एक्स जसले एकाउन्टेन्सीको बुक लेख्यो है, अनि उसले के गर्छ यहाँ हेर्नुहोस् त, यो बुकलाई उसले के गर्छ पब्लिस गर्नलाई के गर्छ एउटा पब्लिसरसँग जान्छ, एउटा पब्लिसरसँग उसले के गर्छ कन्ट्याक्ट गर्छ र के भन्छ मैले लेखेको बुक के गरिदेऊ पब्लिस गरिदेऊ है। यहाँ हेर्नुहोस् त, अब मिस्टर एक्स भयो राइटर भयो, पब्लिसरमा के छ सपोज सबभन्दा फेमस पब्लिसरको नाम भन्छु म तपाईँलाई टाटा मैग्रो हिल्स। तपाईँले यसको बुक पढ्नुभयो होला, धेरै राम्रो बुक्सहरू आउँछ यसको। टाटा मैग्रो हिल्सको के हो पब्लिसर हो है। हेर्नुहोस् त, हेर्नुहोस् मिस्टर एक्सले के गर्यो बुक लेख्यो र मिस्टर एक्सले के गर्यो हेर्नुहोस् त, मिस्टर एक्सले राइट दियो कसलाई राइट टु पब्लिस दियो कसलाई टाटा मैग्रो हिल्सलाई कि तपाईँले मैले लेखेको बुक्सलाई के गरिदिनुहोस् पब्लिस गरिदिनुहोस्। कुरा बुझ्नुभयो नि? फेरि भन्छु, मिस्टर एक्सले के लेख्यो एउटा किताब लेख्यो र मिस्टर एक्सले के गर्यो टाटा मैग्रो हिल्सलाई उसले के दियो राइट टु पब्लिस दियो कि यो किताब तपाईँले के गर्नुहोस् पब्लिस गर्नुहोस्। कुरा बुझ्नु भएको छ? अब हेर्नुहोस्, अब मिस्टर हेर्नुहोस् त, अब के हुन्छ टाटा मैग्रो हिल्स र मिस्टर एक्स को बीचमा के हुन्छ एउटा एग्रिमेन्ट साइन हुन्छ। के हुन्छ एउटा एग्रिमेन्ट साइन हुन्छ। कुरा बुझ्नुभयो? अब एग्रिमेन्टमा के लेखेर हुन्छ अल द टर्म्स एन्ड कन्डिसन्स लेखेर हुन्छ। के लेखेर हुन्छ अल द टर्म्स एन्ड कन्डिसन्स लेखेर हुन्छ एग्रिमेन्टमा लेखेर हुन्छ अल द टर्म्स एन्ड कन्डिसन्स। यो बुक पब्लिस गरिदिएको टर्म्स कस्तो हुन्छ जस्तो सपोज यो बुक्स जुन पब्लिस गरिरहेछ टाटा मैग्रो हिल्सले, त्यो बुक्स पब्लिस गरे बापत राइटरलाई उसले सपोज सर्टेन पैसा दिनुपर्ने हुन्छ। जस्तो 1 कपीको 1 कपी बुक्स उसको बेच्यो भने सपोज उसले 10 रुपियाँ दिन्छ, दिने एग्रिमेन्टमा लेखेर हुन्छ। अर्को के लेखेर हुन्छ भन्नुहोस् त, कि एभ्री इयर सपोज टर्म्स कन्डिसनमा अर्को के हुन सक्छ एभ्री इयर जुन यो एग्रिमेन्ट छ नि बुक पब्लिस गर्ने एभ्री इयर त्यसलाई रिन्यू गर्नुपर्छ है। त्यो पनि यहाँ लेखिरा हुन्छ केमा एग्रिमेन्टमा। अरु के लेखेको हुन सक्छ भन्नुस् त, अरु के लेखेको हुन सक्छ भन्नुस् त किन मलाई एग्रिमेन्टमा। स्टुडेन्ट्स मलाई टेक्स्ट गर्नुस् ल। अरु के हुन सक्छ भन्नुस् त किन। एक कपी बेचे बापत 10 रुपियाँ उसले दिन्छ। कसले? मैग्रो हिल्सले। सपोज मैग्रो हिल्सले 100 रुपियाँमा एक कपी बेच्यो भने 10 रुपियाँ कसले पायो? अब मिस्टर एक्सले पायो। अर्को के हुन्छ एभ्री इयर्स के गर्नु पर्यो, यसलाई रिन्यू गर्नु पर्यो। यानी कसले भनिरहेछ यो मिस्टर एक्सको कन्डिसन छ। अर्को के छ यसलाई यदि फरेनमा सपोज फरेनमा यदि यो बुक्सलाई बेच्नु छ भने रोयल्टी यो जुन बुकको पेमेन्ट छ नि पेमेन्ट पर बुक पेमेन्ट के हुन्छ बढी हुन्छ। कुरा बुझ्नुभयो। अनि यसको के हुँदैन यो बुकलाई के गर्न पाइँदैन कपी गर्न पाइँदैन भन्ने सबै कुराहरू कहाँ लेखिरा हुन्छ रोयल्टीको एग्रिमेन्टमा। यो एग्रिमेन्टमा लेखिरा हुन्छ। एग्रिमेन्ट कसको बिचमा भएको छ? मिस्टर एक्सको बिचमा र टाटा मैग्रो हिल्सको बिचमा भएको छ। कुरा बुझ्नुभयो नि। अब के हुन्छ एग्रिमेन्ट भयो। अब टाटा मैग्रो हिल्सले के गर्छ यो बुक्सलाई के गर्छ यहाँ हेर्नुस् त। टाटा मैग्रो हिल्सले के गर्छ अब यो बुक्सलाई पब्लिस गर्छ। के गर्छ? पब्लिस गर्छ। पब्लिस गरेपछि के हुन्छ मान्छेले के गर्छ यो बुक्सलाई किन्छ मान्छेले पर्चेज गर्छ यो बुक्सलाई है। अब मान्छेले यो बुक्सलाई पर्चेज गरेपछि के हुन्छ जति सेल प्रोसिड छ नि त्यसबाट सर्टेन अमाउन्ट के हुन्छ टाटा मैग्रो हिल्सले के गर्नुपर्छ अब सर्टेन अमाउन्ट फ्रम सेल प्रोसिड्स टु बी पेड टु मिस्टर एक्स। त्यो पैसा कसलाई दिनुपर्छ? मिस्टर एक्सलाई। है इक्जाम्पल के भयो? इक्जाम्पल 1 बुक सोल्ड फर 500। यदि 500 रुपियाँमा एउटा बुक के बिकेको छ भने अब उसले के गर्छ ₹100 सपोज एग्रिमेन्टमा के लेखेको छ ₹100 टु बी पेड टु मिस्टर एक्स। मिस्टर एक्स को राइटरलाई
अब जुन ₹100K जुन मिस्टर एक्सलाई पे गरेको छ नि, कसले पे गरेको छ? पब्लिसरले, टाटा मैग्रो हिल्सले। किन? किनकि उसले राइट, जुन राइट छ नि, के को राइट छ? यो बुकको जुन राइट छ नि, बुककोमा जुन राइट दिएको छ नि, बुकको यो राइट उसले के गर्यो? पब्लिस गर्यो। यो राइट उसले युज गर्यो। त्यो राइट युज गरे बापत उसले के गर्छ? मिस्टर एक्सलाई सर्टेन पेमेन्ट गर्छ। सर्टेन के गर्छ? पेमेन्ट गर्छ। यहाँ हेर्नुहोस् है, नौ यहाँ हेर्नुहोस् है, नौ इन कन्सिडरेसन के को बदलामा? युज अफ राइट्स। के को राइट्स? बुक इन कन्सिडरेसन अफ युज अफ राइट्स। अब यो राइटलाई के भन्छ? कपिराइट भन्छ है। अहिले म भन्छु एकछिनमा तपाईँले कपिराइट बनाएको है। जुन मिस्टर एक्सको बुक्समा त्यो राइट छ नि, त्यसलाई उसले के गर्यो? युज गर्यो, पब्लिस गर्यो हैन? द पब्लिसर, द यसो लेख्नुहोस्, मैग्रो हिल्सको पब्लिसर हो। मैग्रो हिल्स विल पे सर्टेन सम, केही पैसा उसले पे गर्छ। हाम्रो इक्जाम्पलमा कति पे गर्छ? उसले ₹100 पे गर्छ। सर्टेन सम टु द राइटर। कसलाई? टु द राइटरलाई उसले सर्टेन समलाई के गर्छ? पे गर्छ। एन्ड दिस सम, र यही पैसालाई के भनिन्छ? कल्ड रोयल्टी। यही पैसालाई के भनिन्छ? जुन उसले पेरिडिकल्ली, यानी पर बुक, जब किताब बेच्छ तब उसले बिक्छ, तब उसले के गर्नुपर्छ? ₹100 पे गर्नुपर्ने हुन्छ। कसलाई पे गर्नुपर्ने हुन्छ भन्नुहोस् त? पब्लिसरलाई। र त्यही के हुन्छ? यहाँ हेर्नुहोस् त, जुन उसले ₹100 एभ्री टाइम पे गरिराखेको छ नि, त्यही पैसालाई के भनिन्छ? रोयल्टी भनिन्छ। यसलाई के भनिन्छ? रोयल्टी भनिन्छ। कुरा बुझ्नुभयो है? ल लेखौँ त एकचोटि, एकदमै इजी छ, लेख्दै जाउँ, त्यसपछि म बुझाउँदै जान्छु। लेख्नुहोस् त, royalty refers to the periodic payment। के हो त? periodic payment हो। यसको मतलब के हो? एभ्री टाइम के हुन्छ? एभ्री टाइम किताब बिक्छ नि, अनि तपाईले रोयल्टी पे गर्नुपर्ने हुन्छ। कसलाई? राइटरलाई। इक्जाम्पल, हाम्रो इक्जाम्पलमा है, के भयो? रोयल्टी रिफर्स टु द periodic payment for the use of certain property। अब प्रोपर्टी भने के हो? म एकछिन भन्छु है। सर्टेन प्रोपर्टी और राइट। तपाईले कसैको प्रोपर्टी युज गर्नुभयो या कसैको राइट युज गर्नुभयो, लिगल राइट युज गर्नुभयो, र त्यसको बापत तपाईले जुन पेमेन्ट गर्नुहुन्छ नि, त्यसलाई के भनिन्छ? त्यसलाई नै के भनिन्छ? रोयल्टी भनिन्छ। कुरा बुझ्नुभयो? भन्नुहोस् न। हो, अब यहाँ हेर्नुहोस् त, रोयल्टी कसले पे गर्छ? रोयल्टी इज पेड बाई द पर्सन, या त मान्छे होस्, अर एन्टिटी या बिजनेस हो। हाम्रो केसमा के छ? हाम्रो केसमा के भयो? मैग्रो हिल्स। हाम्रो केसमा के भयो? मैग्रो हिल्स हो। भनेपछि के हुन्छ? हेर्नुहोस् त, रोयल्टी इज पेड बाई द पर्सन अर एन्टिटी हु युजेस प्रोपर्टी अर राइट। हाम्रो केसमा के छ? राइट छ, बुकको अधिकार कसले युज गर्यो? मैग्रो हिल्सले है। त्यसैले मैग्रो हिल्सले के गर्नुपर्छ? सर्टेन सम अफ मनी पे गर्नुपर्छ। कसलाई? मिस्टर एक्सलाई है। रोयल्टी इज पेड बाई द पर्सन अर एन्टिटी, हाम्रो केसमा मैग्रो हिल्स, हु युजेस द प्रोपर्टी अर राइट टु द पर्सन। कसलाई? त्यो मान्छेलाई। हु अलाउज, जसले के गर्यो? तपाईलाई आज्ञा दियो कि ठिक छ, तपाईले मेरो प्रोपर्टी या मेरो राइटलाई तपाईले के गर्न सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ? भन्नुहोस् त। युज गर्न सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ, त्यसलाई प्रोडक्सनमा युज गर्न सक्नुहुन्छ, या किताबमा छाप्न सक्नुहुन्छ भन्ने जसले परमिसन दियो नि, हु एलाउज टु युज द प्रोपर्टी
अर राइट जसले अलाउ गर्यो त्यसलाई के गर्नुपर्छ यो पैसा दिनुपर्छ जसले अलाउ गर्यो के गर्नु हु अलाउज टु युज द प्रोपर्टी अर राइट हाम्रो केसमा के भयो मिस्टर एक्स त्यसलाई पैसा दिनुपर्ने हुन्छ है यो भयो रोयल्टीको सिम्पल डेफिनिसन कुरा बुझ्नुभयो अब यहाँ हेर्नुहोस् है रोयल्टीको लागि सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा के हो यहाँ लेख्नुहोस् है पेमेन्ट अफ रोयल्टी इज गभर्न्ड बाइ केबाट गभर्न्ड छ रोयल्टी भन्नुहोस् त रोयल्टी एग्रिमेन्टमा सबै कुरा लेखेको हुन्छ जस्तो हामीले माथि कुरा गरेको थियौँ नि है कुरा बुझ्नुभयो रोयल्टी एग्रिमेन्टले के गर्छ रोयल्टीको टर्म्स एन्ड कन्डिसनलाई गभर्न गर्छ कुरा बुझ्नुभयो अब यहाँ हेर्नुहोस् त अर्को एक्जाम्पल के हुन सक्छ यहाँ हेर्नुहोस् त सपोज तपाईको घरमा के गर्यो एउटा गोल्ड माइन भेट्यो तपाईको खेतमा तपाईको के छ हेर्नुहोस् त खेतमा तपाईको एउटा खेत छ है जस्तो तपाईको एउटा ल्यान्ड छ फार्मिङ ल्यान्ड छ त्यसमा के भेटियो गोल्ड माइन भेटियो है अब गोल्ड माइन भेट्न बित्तिकै यो गोल्ड माइन तपाईको के हो प्रोपर्टी हो तर यो गोल्ड माइनमा के छ गोल्ड जुन छ नि त्यो र गोल्ड छ के छ भन त यो जुन गोल्ड छ नि त्यो के छ र गोल्ड छ कि र गोल्डको मतलब के हो यो प्योर गोल्ड जुन हामीले युज गर्छौं नि त्यो शेपमा छैन कि लिक्विड शेपमा छ के कुरा बुझ्नुभयो नि र हामीसँग मेसिन छैन हामीसँग त्यति स्किल छैन कि त्यसलाई हामी त्यसबाट गोल्ड बनाऊ त्यसैले हामीले के गर्यौं जुन ल्यान्ड छ नि जसमा मैले गोल्ड डिस्कभर गरे त्यो मैले के गरे एउटा चाइनिज कम्पनीलाई के दिए मैले लिजमा दिए है अब चाइनिज कम्पनीले के गर्छ त्यसबाट गोल्ड निकाल्छ के निकाल्छ गोल्ड निकाल्छ है अब चाइनिज कम्पनीले यसबाट के गर्छ एक्सट्र्याक्ट गर्छ गोल्डको के गर्छ उत्खनन गर्छ है एक्सट्र्याक्ट गर्छ गोल्ड र गोल्डको गहनाहरू बनाएर बेच्छ अब यो केसमा के छ यहाँ हेर्नुस् त यो केसमा यो जुन मिस्टर एक्स वाला जुन केस थियो नि बुकको केसमा यो केस हो आइपीआर को भन्छ के यसलाई इन्टेलेक्चुअल प्रोपर्टी राइट भन्छ के यसलाई के भन्छ इन्टेलेक्चुअल प्रोपर्टी राइट है भनेपछि के हुन्छ इन्टेलेक्चुअल प्रोपर्टी राइट्सहरु युज गरे बापत इन्टेलेक्चुअल प्रोपर्टी राइट्सहरु युज गरे बापत पनि के दिनुपर्छ रोयल्टी दिनुपर्छ त्यसैगरी प्रोपर्टी युज गरे बापत जस्तो यो गोल्ड माइन जुन मेरो खेतमा भेटियो नि त्यो मेरो प्रोपर्टी हो के हो यो मेरो प्रोपर्टी हो अब हेर्नुस् माथिको जुन किताब थियो नि किताबको मैले के गरे आफ्नो नाममा मैले किताबको कपिराइट गराएको थिएँ त्यो मेरो राइट थियो भनेपछि अलि गोल्ड माइन जुन भेटियो नि त्यो मेरो लागि के हो प्रोपर्टी हो अब मैले आफ्नो प्रोपर्टी युज गर्ने राइट दिए कोलाई चाइनिज कम्पनीलाई र यसबापत चाइनिज कम्पनीले मलाई के दिन्छ सर्टेन सम दिन्छ सर्टेन पैसा दिन्छ त्यो पैसा के दिन्छ के को बेसिसमा दिन्छ नम्बर अफ प्रोडक्सन उले जति गोल्डको प्रोडक्सन गर्छ नि त्यसको बेसिसमा उले के दिन्छ मलाई रोयल्टी दिन्छ अर एक्सट्र्याक्सन उले जति गोल्ड निकाल्छ त्यसको बेसिसमा के दिन्छ उले मलाई रोयल्टी दिन्छ के पुरा बुझ्नुभयो सपोज पर केजी उले चाइनिज कम्पनीले मलाई 1000 USD $1 दिन्छ भनेपछि यो 1000 $1 के भयो पर केजी भयो 1 केजी सुन निकाल्दाखेरि 1000 $1 उले मलाई के दिने भयो रोयल्टी दिने भयो कुरा बुझ्नुभयो नि भनेपछि के हुन्छ रोयल्टी के हुन्छ यहाँ हेर्नुस् त मैले भन्न खोजेको के हो रोयल्टी दुईटा कुरामा बेस हुन सक्छ जुन रोयल्टी छ नि रोयल्टीको पेमेन्ट जुन रोयल्टीको पेमेन्ट छ नि रोयल्टीको पेमेन्ट त्यो दुईटा कुरामा बेस हुन सक्छ के थाहा छ आइदर अन द सरी हो यो रोयल्टीको जुन पेमेन्ट छ नि यो दुईटा कुरामा बेस हुन सक्छ इट क्यान बी बेस्ड आइदर यहाँ हेर्नुस् है यहाँ हेर्नुस् त दुईटा कुरामा बेस हुन सक्छ आइदर अन द बेसिस अफ युनिट प्रोड्युस यानी अन द बेसिस अफ प्रोडक्सन जति प्रोडक्सन गर्यो त्यसको बेसिसमा और सोल्ड कुरा बुझ्नुभयो या त तपाईले यहाँ हेर्नुस् है या त प्रोडक्सनको बेसिसमा रोयल्टी हुन्छ या सोल्डको बेसिसमा हुन्छ जस्तो यहाँ हेर्नुस् त
मैले एउटा फर्मुला बनाएँ के को कोरोना भ्याक्सिनको कोरोना भ्याक्सिन बनाउने मैले एउटा फर्मुला यदि पत्ता लगाएँ भने नि अब के हुन्छ अब एउटा भ्याक्सिन बन्यो भने मैले सपोज $1 पाएँ दुईटा भ्याक्सिन बन्यो भने $2 पाएँ भनेपछि मैले जुन पाइराखेको छु रोयल्टी त्यो अन द बेसिस अफ प्रोडक्सन छ कि अन द बेसिस अफ प्रोडक्सन तर मैले यदि किताब लेखेँ भने नि किताबको त प्रोडक्सन हुँदैन किताबको त छापेर बेच्ने हो त्यो अन द बेसिस अफ सोल्ड हुन्छ कि एउटा किताब बेच्यो भने $1 पाएँ दुईटा किताब बेच्यो भने $2 पाएँ कुरा बुझ्नुभयो पक्का ल लेख्नुहोस् त payment of royalty can be based on unit produced को basis मा or unit sold को basis मा हामीले के दिन सकिन्छ royalty दिन सकिन्छ कुरा बुझ्नुभयो इजी छ भनेपछि के हुन्छ अब रोयल्टीलाई के भनिन्छ यसरी लेख्न सकिन्छ हामीले द ओनर अफ द एसेट अब एसेट के हुन सक्छ हेर्नुस् त एसेट भनेको के हुन सक्छ यहाँ हेर्नुस् एसेट जे पनि हुन सक्छ जस्तै जस्तै भन्नुस् त जस्तै सपोज माइन्स गोल्ड माइन हुन सक्छ हैन पेट्रोलको माइन हुन सक्छ ओइलको माइन हुन सक्छ क्वारिज भन्छ नि क्वारिज भनेको थाहा छ खदान भन्छ नि हैन अरु के हुन सक्छ प्याटेन्ट हुन सक्छ अरु के हुन सक्छ कपिराइट अब यो प्याटेन्ट कपिराइट के हो अलि म भन्छु है अरु के हुन सक्छ ट्रेडमार्क हुन सक्छ और के हुन सक्छ लिगल राइट जस्तै किताबको केसमा लिगल राइट हुन सक्छ है हेर्नुस् त द ओनर अफ द एसेट अब एसेट के हुन सक्छ माइन पनि हुन सक्छ क्वारिज पनि हुन सक्छ प्याटेन्ट पनि हुन सक्छ कपिराइट ट्रेडमार्क और कुनै पनि लिगल राइट हुन सक्छ है अब उसले के गर्छ मे अलाउ कसलाई अलाउ गर्छ ओनरले मे अलाउ अदर पार्टी अब अदर पार्टी के हो म अहिले भन्छु मे अलाउ अदर पार्टी है अब हाम्रो केसमा अदर पार्टी के थियो हाम्रो केसमा ओनर को थियो कपिराइट कोसँग थियो मिस्टर एक्स सँग अदर पार्टी को भयो म्याग्रो हिल्स कुरा बुझ्नुभयो टु युज that asset against some consideration भनेको के हो मनी और मनीज वर्थ समथिङ रिटर्न भन्छ नि लमा हो मनी और मनीज वर्थ के भने against some consideration and such consideration is calculated with reference to quantity produced जस्तो कोरोना भ्याक्सिन केसमा क्वान्टिटी प्रोड्युस्ड और सोल्ड कुरा बुझ्नुभयो this payment is called royalty लेख्नुस् त is called royalty है यो पेमेन्टलाई नै के भनिन्छ रोयल्टी भनिन्छ अब हेर्नुस् है अब रोयल्टीमा अगाडि जानुभन्दा अगाडि मैले सर्टेड कुरा छ जुन तपाईलाई मैले बुझाएर बल्ल अगाडि बढ्छु है म ओके ओके फाइन पहिलो कुरा भनेको यहाँ हेर्नुस् तीनटा वर्ड छ तपाईले बुझ्नु पर्ने हुन्छ पहिलो कुरा के छ यहाँ हेर्नुस् त एउटा छ कपिराइट अर्को वर्ड के छ भन्नुस् त ट्रेडमार्क अर्को के छ भन्नुस् त प्याटेन्ट यो तीनटामा हेर्दाखेरि एउटै जस्तो देखिन्छ तर तीनटैमा फरक छ है र यो तीनटालाई यहाँ हेर्नुस् त एउटा कुरा मेरो याद राख्नुस् है यो तीनटालाई मिलाएर हामीलाई के भनिन्छ यसलाई तीनटालाई मिलाउने हो भने तीनटालाई कम्बाइन गरेर हामीले के भनिन्छ आइपीआर भन्छ के इंटेलेक्चुअल प्रॉपर्टी राइट
यानी इन्टेलेक्चुअल प्रोपर्टी राइटलाई नेपालीमा के भन्छ बौद्धिक सम्पत्ति भन्छ के बौद्धिक सम्पत्तिमा यो तीनटै आउँछ के आउँछ बौद्धिक सम्पत्तिमा कपिराइट पनि आउँछ ट्रेडमार्क पनि आउँछ प्याटेन्ट पनि आउँछ कुरा बुझ्नुभयो तर तीनटामा फरक छ के कपिराइट के को लागि हुन्छ कपिराइटले के गर्छ प्रोटेक्सन दिन्छ यो बचाउनको लागि हो अरूले नचोरोस् भनेर बचाउनको लागि यसले प्रोटेक्सन दिन्छ के को अफ ओरिजिनल क्रिएटिभ एक्सप्रेसन्स भन्छ के ओरिजिनल क्रिएटिभ एक्सप्रेसन्स जस्तै तपाईले कुनै एक्जाम्पल बुक्स लेख्नुभयो है तपाईको क्रिएटिभिटी हो नि त्यो किताब लेख्नमा त्यो अरूले नचोरोस् अरूले चाहिँ त्यो तपाईको मर्जी बिना तपाईको अर्डर बिना त्यसलाई नचापोस् भन्ने कुरालाई नचोरोस् कपी नगरोस् भन्ने कुरालाई हामीले के लिन्छ कपिराइट लिन्छ त्यसैगरी सङ्ग्सको केसमा क्रिएटिभिटीको एंगल एकदमै हाई हुन्छ त्यसैले सङ्ग्सको केसमा पनि के होस् अरूले नचोरोस् है भनेर हामीले के गर्न सकिन्छ कपिराइट लिन सकिन्छ त्यसैगरी तपाईले कुनै ड्रामा लेख्नुभयो त्यो पनि कसैले नचोरोस् भनेर हामीले के सकिन्छ त कपिराइट लिन सकिन्छ अब ट्रेडमार्क भनेको के हो ट्रेडमार्क भनेको थाहा छ प्रोटेक्सन अफ युनिक नेम जुन युनिक नेम छ नि एउटा जुनले बिजनेसमा के छ जसको गुडविल छ है दैट मेक्स ब्रान्ड भन्छ कि जसले ब्रान्ड बनाउँछ नि मेक्स ब्रान्ड एक्जाम्पल सीजी चौधरी ग्रुप एउटा ब्रान्ड छ नि चौधरी ग्रुपको है चौधरी ग्रुपबाट अरू कसैले बिजनेस नखोलोस् भनेर हो के कुरा बुझ्नुभयो हामीले के गर्छौँ चौधरी ग्रुपको एउटा ब्रान्डमा हामीले रजिस्टर गर्यो भने अरूले चौधरी ग्रुप भन्ने ब्रान्ड खोल्न पाएन कि है त्यसै गरी अरू के हुन्छ टाटाको नाममा एउटा ब्रान्ड छ अरूले टाटाको नामबाट गाडी बेच्छ नि त भाउ टाटाको एउटा गुडविल छ नि त्यो गुडविललाई अरूले नचोरोस् अरूले टाटाको नामबाटै बिजनेस गर्न नपाओस् हैन किनकि टाटाको नामबाट अरूले पनि कार बनाइदिने भने त मान्छे त झुक्किन्छ ओरिजिनल टाटाको हुनु थाहा हुँदैन त्यसको लागि हामीले के गर्न सकिन्छ ट्रेडमार्क लिन सकिन्छ के कुरा बुझ्नुभयो जस्तो वर्ल्ड लिंक एउटा के भयो ब्रान्ड हो नि एउटा ब्रान्ड नेम हो नि हो हामीले ब्रान्ड नेम बचाउनलाई के गर्न सकिन्छ ब्रान्ड नेम युनिक नेम छ नि प्रोटेक्सन अफ द युनिक नेम हो युनिक जुन हाम्रो नाम छ नि मार्केटमा त्यसलाई बचाउनलाई हामीले के गर्न सकिन्छ ट्रेडमार्क लिन सकिन्छ कि ट्रेडमार्क भनेको ट्रेडमार्कले के गर्छ हाम्रो ब्रान्ड नेमलाई अरूले कपी नगरोस् अरूले नचोरोस् भन्नेबाट हामीलाई प्रोटेक्सन दिन्छ कुरा बुझ्नुभयो प्याटेन्ट भनेको के हो फेरि प्रोटेक्सन अफ इन्भेन्सन्स मैले कुनै इन्भेन्सन्स गरे जस्तै एक्जाम्पल यसलाई भन्छ नो हाउ भन्छ नि मैले कुनै टेक्निक नो हाउ भन्छ नि कि एउटा मैले नो हाउ कुनै एउटा टेक्निक मैले पत्ता लगाएँ प्रोडक्सनको जसले कस्ट एकदमै रिड्युस गरिदिन्छ कुनै मैले एउटा फर्मुला पत्ता लगाएँ है त्यो फर्मुलाहरू त्यो टेक्निक प्रोडक्सनलाई बचाउनलाई मैले के गर्न सक्छु प्याटेन्ट लिन्छु के भनेपछि कपिराइट ट्रेडमार्क के हुन्छ नर्मल्ली ट्रेडमार्क नामको लागि भयो कपिराइट के भयो क्रिएटिभ थिङ्सहरूको लागि भयो प्याटेन्ट भनेको खास गरेर प्रोडक्सन रिलेटेड थिङको हुन्छ कि टेक्नोलोजी रिलेटेड चिजको के हुन्छ प्याटेन्ट लिन्छ कि कुरा बुझ्नुभयो जस्तै तपाईँलाई थाहा छ कोको कोलाको जोसँग फर्मुला छ नि त्यो वर्ल्डको सबभन्दा टाइट सेक्युरिटी सबभन्दा वर्ल्डको भनौँ न बेस्ट क्लासको सेक्युरिटी त्यसलाई दिएको छ कि किनकि उसँग कोको कोलाको फर्मुला छ त्यो कोको कोलाको फर्मुला अरूले चोर्यो भने के हुन्छ कोको कोलाको ब्रान्ड भ्यालु घट्छ किनकि त्यसको प्रोडक्ट जसले पनि बेच्न थाल्छ त्यसैले त्यसको बचाउनलाई उसले के गरेको छ उसले वर्ल्डको सबभन्दा टाइट सेक्युरिटी उसले लिएर हिँड्छ कुरा बुझ्नुभयो ओके ल अब अगाडि आउनुहोस् त अब यो भनेको आई थिङ्क तपाईँले बुझ्नुभयो होला है कपिराइट प्याटेन्ट र ट्रेडमार्क भनेको के हो तपाईँले बुझ्नुभयो होला अब अगाडि आउनुहोस् है अब यहाँ हेर्नुहोस् त अब यहाँ हेर्नुहोस् त हाम्रो केसमा यहाँ हेर्नुहोस् त हाम्रो केसमा हेर्नुहोस् त जसले राइट युज गरिरहेछ नि जस्तो हाम्रो केसमा के हुन्छ मिस्टर एक्स के छ मिस्टर एक्सले किताब लेख्यो त्यो किताब पब्लिस गर्ने राइट कसले युज गर्यो म्याग्रोइजले भनेपछि के हुन्छ जसले प्रोपर्टी अर राइटलाई युज गर्छ नि त्यसलाई के भन्छ त्यसलाई भन्छ
लेसर भन्छ केलाई भन्छ त्यसलाई त्यसलाई के भन्छ लेसर भन्छ और सरी लेसी भन्छ सरी त्यसलाई लेसी भन्छ और टेनन्ट भन्छ और युजर भन्छ मैले के भने भन्नुस् त जसले के प्रोपर्टीलाई युज गर्ने राइट जसले लिएको छ नि जसले युज गरिरहेछ प्रोपर्टी त्यसलाई के भन्छ कुरा भन्नुस् त त्यसलाई लेसी पनि भन्न सकिन्छ त्यसलाई के भन्न सकिन्छ युजर पनि भन्न सकिन्छ र त्यसलाई अर्को नाम के छ भन्नुस् त टेनन्ट पनि भन्न सकिन्छ युजर पनि भन्न सकिन्छ लेसी पनि भन्न सकिन्छ र जसको राइट जसको प्रोपर्टी हो जसले राइट दिएको छ जो मालिक हो त्यसलाई के भन्न सकिन्छ त्यसको पनि तीनटा नाम छ त्यसलाई यहाँ हेर्नुस् है त्यसलाई हामीले ओनर पनि भन्न सकिन्छ त्यसलाई हामीले ल्यान्डलर्ड पनि भन्न सकिन्छ र त्यसलाई हामीले लेसर पनि भन्न सकिन्छ है कुरा बुझ्नुभयो ल भनेपछि के हुन्छ जसको प्रोपर्टी हो और जसको राइट हो और जसले प्याटेन्ट जसले प्याटेन्ट फर्मुला बनाएको छ जसले कपिराइट लिएको छ त्यसलाई हामीले ओनर पनि भन्न सकिन्छ लेन्डर पनि भनिन्छ और लेसर पनि भनिन्छ तर जसले युज गरिरहेछ नि के बापत रोयल्टी तिरे बापत त्यसलाई के भनिन्छ हामीले लेसी पनि भन्न सकिन्छ टेनन्ट पनि भन्न सकिन्छ र त्यसलाई लेसी टेनन्ट र युजर पनि भन्न सकिन्छ कुरा बुझ्नुभयो यहाँसम्म ओके ओके ल फाइन अब यहाँ सर्टेन जाउँ है अब रोयल्टी भनेको के हो यहाँ हेर्नुहोस् त अब रोयल्टी के छ यहाँ हेर्नुहोस् त रोयल्टी इज इन्कम फर द लेसर जस्तो मिस्टर एक्स को लागि इन्कम हो एन्ड एक्सपेन्डिचर यानी खर्च कसको लागि हो फर द लेसी यानी जुन युजर छ नि हाम्रो केसमा म्याग्रो हिल्स त्यसको लागि यो के हो त्यसको लागि यो के हो भन्नुस् त म्याग्रो हिल्सको लागि हो एक्सपेन्डिचर हो कुरा बुझ्नुभयो अब हेर्नुस् अब लेसी जुन छ नि लेसी जसले पेमेन्ट गरिरहेछ नि रोयल्टीको लेसी मेकिङ द पेमेन्ट अफ रोयल्टी इट्स अब जुन अब हेर्नुस् है लेसीले जुन के रोयल्टी पे गरिरहेको गर्दैछ नि कसलाई लेसरलाई त्यो लेसीले त्यो के रोयल्टीलाई उसले के गर्छ के ट्रिट गर्छ आफ्नो ट्रिट इट एज अर्डिनरी यसले एउटा आफ्नो बिजनेस एक्सपेन्डिचर जस्तो यसले ट्रिट गर्छ यानी बिजनेसको खर्च हो जस्तो ट्रिट गर्छ अर्डिनरी बिजनेस एक्सपेन्डिचर अब मैले बिजनेस एक्सपेन्डिचर भन्न बित्तिकै तपाईँले के बुझ्नुपर्छ कि लेसीले यसलाई आफ्नो प्रफिट एन्ड लस एकाउन्टमा देखाउँछ कुरा बुझ्नुभयो हो भनेपछि रोयल्टी एकाउन्ट के छ मैले रोयल्टी अब यो च्याप्टरमा हामीले बनाउनु पर्ने नै धेरै हो रोयल्टी एकाउन्ट भनेपछि रोयल्टी एकाउन्टको नेचर के रहेछ त हामीले जहिले पनि रोयल्टी कसको बुक्समा बनाउनु पर्छ प्राय जसो कसको बुक्समा बनाउनु पर्छ युजरको बुक्समा यानी लेसीको बुक्समा लेसीको लागि यो खर्च हो भनेपछि रोयल्टी अकाउन्ट के हो त इट्स ए नोमिनल एकाउन्ट है नोमिनल एकाउन्ट हो अब नोमिनल एकाउन्ट भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ इन्कम र एक्सपेन्डिचर इन्कम र एक्सपेन्ससँग रिलेटेड एकाउन्ट हो यानी अब हेर्नुहोस् लेसरको लागि यो इन्कम हो र लेसीको लागि यो एक्सपेन्स हो त्यसैले रोयल्टी एकाउन्ट इज अ नोमिनल अकाउन्ट अब हरेक नोमिनल एकाउन्टलाई के गर्छ तपाईँले इयर एन्डमा एन्ड इज क्लोज्ड हरेक नोमिनल एकाउन्टहरू इन्कम एक्सपेन्सहरूलाई हामीले इयर एन्डमा ब्यालेन्स गर्दैनौँ तर त्यसको ब्यालेन्स जति पनि बच्छ नि त्यसको ब्यालेन्स हुन्छ नि क्लोजिङ ब्यालेन्स त्यसलाई प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ एट द एन्ड अफ एभ्री इयर यही हो एन्ड इज क्लोज्ड एट एन्ड अफ द इयर बाई transferring to profit and loss account. Profit and loss account मा ट्रान्सफर गरेर यसलाई इयर एन्डमा के गर्न सकिन्छ क्लोज गर्न सकिन्छ कुरा बुझ्नुभयो अब यहाँ हेर्नुहोस् है अब इस्यु के रह्यो सर रोयल्टीलाई के खर्च देखाउने त्यो त ठिक छ
तर खर्च पनि हामीले फाइनल अकाउन्टमा पढेछौँ नि सर, ट्रेडिङ अकाउन्टमा पनि खर्च जान्छ र प्रफिट एन्ड लस अकाउन्टमा पनि खर्च जान्छ है। ट्रेडिङ अकाउन्टमा पनि खर्च जान्छ र प्रफिट एन्ड लस अकाउन्टमा पनि खर्च देखाइन्छ। तर फरक हुन्छ नेचर, ट्रेडिङ अकाउन्टमा त्यो मात्र खर्च देखाइन्छ जुन डिरेक्ट नेचरको, जुन डिरेक्ट एक्सपेन्सेसहरू छ नि त्यो ट्रेडिङ अकाउन्टमा आउँछ, र जुन इन्डिरेक्ट एक्सपेन्सेसहरू छ त्यो के आउँछ, प्रफिट एन्ड लस अकाउन्टमा आउँछ। अब सायद तपाईँले अब जसले पढेको छ उसलाई थाहा छ, जसले पढेको छैन ऊ पढ्छ है। यहाँ हेर्नुहोस् त, अब रोयल्टी अकाउन्ट, रोयल्टी अकाउन्टलाई कहाँ देखाउने, खर्च त हो, यसमा त हामीले सबैले थाहा भइसक्यो कि यो युजरको लागि यानि लेसीको लागि खर्च हो। तर खर्चलाई ट्रेडिङमा देखाउने कि प्रफिट एन्ड लस अकाउन्टमा देखाउने, कन्फ्युजन त्यसमा मात्र हो। भनेपछि त्यसको सोलुसन हेर्नुहोस् त यहाँ। अब एकदमै प्रब्लम आउँछ, तपाईँले फाइनल अकाउन्ट बनाउँदा पनि स्टुडेन्ट्स कन्फ्युज हुन्छ कि रोयल्टीलाई कहाँ देखाउने। उसले के भन्छ, सर कसले प्रफिट एन्ड लस अकाउन्टमा देखाउँछ कुनै बुकमा, कुनै बुकमा कहाँ केमा देखाइराखेको हुन्छ, ट्रेडिङ अकाउन्टमा। अनि स्टुडेन्ट के हुन्छ त यसमा कन्फ्युज। त्यो कन्फ्युजन दूर गर्ने तरिकामा भन्छु है तपाईँलाई, यहाँ याद राख्नुहोस्। यो मन्त्रलाई, यो मूल मन्त्र, यो फर्मुलालाई तपाईँले याद राख्नुभयो भने तपाईँलाई कहीँ प्रब्लम हुँदैन। फर्मुला के हो भन्नुहोस् त, इफ रोयल्टी अकाउन्टमा यहाँ हेर्नुहोस् त, यहाँ लेख्छु म, सोन इन ट्रेडिङ अकाउन्ट, ट्रेडिङ अकाउन्टमा देखाइन्छ रोयल्टीलाई। कुन केसमा कन्डिसन के छ, कन्डिसन छ इफ बेस्ड अन द नम्बर अफ युनिट प्रोड्युस्ड है। यदि प्रोडक्सनमा बेस्ड छ भने केमा देखाइन्छ, इफ बेस्ड अन नम्बर अफ युनिट प्रोड्युस्ड। इफ बेस्ड अन प्रोडक्सन है। यदि प्रोडक्सनमा बेस्ड छ भने के हुन्छ, त्यसलाई केमा देखाउने, ट्रेडिङ अकाउन्टमा देखाउने। इक्जाम्पल, ₹5 पर युनिट प्रोड्युस्ड। जस्तो सपोज एउटा पेन प्रोड्युस, मैले पेनको एउटा प्याटेन्ट लिएँ, मैले पेनको एउटा फर्मुला बनाएँ। अब मैले के भन्छु, एउटा पेन बनाएँ भने ₹5 मैले रोयल्टी पाउँछु भनेपछि त्यो रोयल्टी मेरो प्रोडक्सनमा बेस भयो है। त्यो ₹5 मैले अब कहाँ देखाउँछु, सोन इन ट्रेडिङ अकाउन्ट। अर्को के छ, सोन इन प्रफिट एन्ड लस अकाउन्ट। अर्को मैले कहाँ देखाउँछु, प्रफिट एन्ड लस अकाउन्टमा देखाउँछु। प्रफिट एन्ड लस अकाउन्टमा मैले कसरी देखाउँछु, कहिले देखाउँछु भन्नुहोस् त, इफ इट बेस्ड अन द युनिट सोल्ड। के भने मैले, इफ इट इज बेस्ड अन द, इफ इट इज, लेख्नु, इफ बेस्ड अन युनिट सोल्ड और सेल्सको बेसिसमा यदि भएको मैले के रोयल्टी पाइरहेको छु भने त्यसलाई मैले कहाँ देखाउँछु, प्रफिट एन्ड लस अकाउन्टमा है। त्यसलाई मैले प्रफिट एन्ड लस अकाउन्टमा देखाउँछु। यहाँसम्म क्लियर छ। अब यहाँ हेर्नुहोस् है, यदि रोयल्टी के छ, यहाँ हेर्नुहोस् त, पुरा बुझ्नुहोस् है। इफ रोयल्टी इज बेस्ड अन द बेस्ड अन प्रोडक्सन, यसलाई हामीले के भन्छौँ, इट इज ट्रिटेड एज कस्ट अफ प्रोडक्सन। र तपाईँलाई थाहा छ कस्ट अफ प्रोडक्सन जति सबै कहाँ जान्छ, ट्रेडिङ अकाउन्टमा जान्छ है। र इफ रोयल्टी इज बेस्ड अन द युनिट्स सोल्ड अन द बेसिस अफ सेल, जस्तो एउटा बुक बेचिस भने ₹5 पाउँछस्, दुईटा बुक बेचिस भने ₹10 पाउँछस्। सेल्समा बेस्ड छ भने इट इज ट्रिटेड एज एकछिन है, इट इज ट्रिटेड एज सेलिङ एक्सपेन्डिचर। यसलाई के भनिन्छ हामीले, सेलिङ एक्सपेन्डिचर र सेलिङ ओभरहेड यसलाई भन्न सकिन्छ है। अब तपाईँलाई थाहा छ सेलिङ र एडमिनिस्ट्रेसनको सबै खर्चहरू प्रफिट लस एन्ड लसमा देखाइन्छ है। भनेपछि अब तपाईँले फाइनल अकाउन्ट बनाउनु पर्यो भने नझुक्किनु होला है। हुन्छ, ओके ल।
ल हुन्छ ल अब म यो लेक्चर यही बन्द गर्छु है सो प्लिज एभ्रीवन नेक्स्ट लेक्चर मैले अपलोड गरिदिन्छु नेक्स्ट लेक्चरमा तपाईँले हेर्नु होला अहिलेलाई म यो लेक्चर यही बन्द गरिदिन्छु सी यू इन पार्ट 2 अफ दिस लेक्चर थ्याङ्क यू एभ्रीवन थ्याङ्क यू